सबैजनालाई फेरि पनि नमस्कार हैन। म अस्तिनीको जस्तै गरेर हजुरहरूको माझमा नयाँ भिडियो ल्याइसकेको छु। तपाईहरुले मेरो पुरानो भिडियोहरु हेरेर साथ सपोर्ट गर्नुभएकोमा हजुरहरूलाई धेरै धन्यवाद। र साथै आज चाहिँ के विषय लिएको छु भन्दाखेरि बच्चाहरूको लागि भनेर तपाईहरुले यहाँ साइकल देखिरहनु भएको पनि होला यतापट्टि हैन। र साथसाथै बच्चाहरूले ट्राइसाइकलहरु खेलेर सकिसकेपछि अब तपाईहरुलाई साइकल चलाउन मन लाग्छ बुढाहरुलाई हैन। अब त्यही अनुसारको साइकल यहाँ मैले तपाईहरुलाई देखाइरहेको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ कस्तो साइकल छ भनेर तपाईले यहाँ मजाले देख्न सक्नुहुन्छ। यो फायरफक्स भन्ने कम्पनीको साइकल रहेको छ। र साथसाथै यो चाहिँ तपाईको आफ्नो हाइट अनुसारले तलमाथि गर्न मिल्छ। तपाईहरुलाई मैले भनि नै सकेको छु हैन। यो तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। र साथसाथै यहाँ पछाडी ब्याक सपोर्ट पनि हुन्छ। तपाईले यहाँ बच्चाहरुको लागि सिट पनि हुन्छ हैन। बच्चाहरुले चाहिँ अब अर्को बुढाहरु बस्नको लागि एकदम सजिलो हुन्छ यहाँ हैन। अब अरु डिजाइनमा पनि छ, म हजुरहरूलाई देखाउँछु। तब यो नाइलनको टायरहरु दिएको छ, एकदम हेभी टायर छ हैन। एउटा बच्चाले खेलेर त्यति बिगार्न सक्दैन, राम्रो क्वालिटीको साइकल छ। र यसमा स्टिल पाताको यो मडगार्डहरु पनि राम्रो दिएको छ हैन। तपाईले यहाँ देख्न सक्नुहुनेछ। र साथै अब सपोर्टरहरु पनि एकदम हेभी सपोर्टर दिएको छ। यो फायरफक्स भन्ने कम्पनीको प्राइस पनि तपाईको जम्मा 6000 मात्रै रहेको छ। 6000 मा पनि यसमा तपाईले एउटा घण्टी फ्री हुनेछ, लक चाहियो भने लक नि फ्री हुनेछ। तपाईले एउटा यो देख्न सक्नुहुनेछ हैन। यसमा ग्रिपहरु पनि एकदम राम्रो ग्रिप दिएको छ, एकदम मोटो ग्रिप छ, राम्रो छ हैन। र साथसाथै अब यसमा कलर अप्सनहरु यस्तै अरु डिजाइनमा हेर्नुहुन्छ भने पनि छ। र साथै यसमा चाहिँ टोकरी नभएको देखिहाल्नु भयो होला हैन। यो चाहिँ टोकरी नभएको भयो, टोकरी हाल्छु भने नि हुन्छ यस्तोमा हैन। टोकरीवाला पनि छ हामीसँग, तपाईहरुले यहाँ मजाले देख्न सक्नुहुन्छ। अब अलिकति त्यो भन्दा सस्तो लिनुहुन्छ भने यो पनि छ साइकल हामीसँग। यो तपाईको सबै यो ह्यान्डल पनि एडजस्ट गर्ने मिल्छ, यो देखिया जति पुरै डाउन गर्ने मिल्ने हुन्छ। आफ्नो बच्चा अनुसारको सिट तलमाथि पनि गर्न मिल्छ। यसमा पनि त्यही सिस्टम दिएको छ हैन हातैले। र साथै अब तपाईले यहाँ कागजहरु यस्तो किन ला भन्नुहुन्छ होला भने रोडको छेउमा नजिकै पसल रहेको छ। र साथसाथै यो फोहोरहरु नलागोस्, दागहरु नलागोस्, अलि सेफ्टी होस् भनेर यो उजेलो कलर पनि छ के, त्यही भएर यस्तो सेभ गरेर राखेको हो हामीले हैन। तपाईले अब यहाँ सपोर्टरहरु पनि देख्न सक्नुहुन्छ, एकदम हेभी छ। लाइटहरु पनि बल्छ सपोर्टरमा। र साथसाथै यो एल्युमिनियमको रिमहरु दिएको छ, खियाहरु लाग्दैन, राम्रो छ यो साइकल हैन। तपाईको यो अघि देखाएको र यो 3-4 वर्षको बच्चादेखि तपाईको 7-8 वर्षसम्म मजाले चलाउन मिल्छ। र साथसाथै यसमा अरु कलर अप्सनहरु हेर्नुहुन्छ भने पनि हामीसँग रहेको छ। तपाईहरुले यहाँ मजाले देख्न सक्नुहुनेछ। एउटा ब्लू कलरमा पनि देख्न सक्नुहुन्छ। तपाईको ह्यान्डको टायरहरु दिएको छ, एल्युमिनियमको रिमहरु, खियाहरु लाग्दैन, एउटा बच्चाले खेलेर बिगार्न सक्दैन। तपाईको अर्को बच्चा जन्मिन्छ भने उसलाई पनि हुन्छ यो साइकल मजाले है। र साथसाथै हाम्रो नेपालको सबै ठाउँमा डेलिभरीको पनि सुविधा रहेको छ। तपाईहरु नेपाल बाहिर हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गरेर हजुरहरुको यहाँ नेपालको जुनसुकै ठाउँमा पनि डेलिभरी गरिदिनु उपलब्ध पनि रहेको छ। र साथै यो भिडियोलाई लाइक पनि गरिदिनु होला हैन। र साथसाथै अब यहाँ मैले साइकल देखाइराखेको छु, तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब नानीकै लागि भनेर राम्रो कलर पनि छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। हल्का युनिक कलर छ हैन। यो पनि छ एडजस्टेबल। मैले चाहिँ अघि तपाईले दुईटा साइकलमा के भनेको छु, इनमा पनि त्यही फिचर छ। सिटहरु तलमाथि गर्न मिल्छ हैन, ह्यान्डल पनि तलमाथि गर्न मिल्छ। यो टोकरी भएको साइकल हो हैन। तपाईले यो लेडिजलाई नि हुन्छ, जेन्ट्सलाई नि हुन्छ, एकदम राम्रो छ। यहाँ देखिरहनु भयो होला ठाउँ ठाउँमा यस्तो र्यापिङहरु गरेको तपाईले देखिरहनु भयो होला हैन। यो चाहिँ किन गर्नु भयो होला भनेर थान्नु भएको छ भने हाम्रो अब फोहोरहरु नलागोस् अब हैन, अलि कस्टमरलाई क्लिनली दिन पर्यो न, सफा दिन पर्यो, अनि त्यही भएर अब त्यसको लागि गरेको। अब स्क्रैचहरु नहोस् त्यसको लागि हैन। र अब तपाईले यो बुझिसक्नु भएको पनि छ। अब यो भन्दा एक स्टेप ठुलो साइकलमा जाम। अब तपाईको त्यो चाहिँ कति वर्षकोले चलाउने भन्नुहुन्छ भने तपाईको त्यही 6-7 वर्षको बच्चाले, 5-6 वर्षदेखिको बच्चाले चलाउन मिल्छ यो नि हैन। यो पनि एकदम दामी रहेको छ। यो चाहिँ क्लाइम्बिङ मोडलको साइकल छ। अनि यो त क्लाइम्बिङ मोडलको साइकल ठुलोहरु पनि हुन्छ, एकदम 26 साइज, 20 साइज, यो भन्दा ठुलो साइज तपाईको अरु साइजमा पनि पाउन सक्नुहुन्छ। यो हाम्रो एजको उमेरले पनि चलाउने साइकल पाउन सक्नुहुन्छ। क्लाइम्बिङ साइकलको चाहिँ मोडलै राम्रो हो। तपाईको बच्चादेखि ठुलोसम्म आउँछ, हाम्रो उमेरसम्मले चलाउन मिल्ने आउँछ। तपाईहरुले यहाँ पछाडी देखिएको साइकलहरु पनि, यहाँ क्लाइम्बिङ साइकलहरु पनि रहेको छ। र साथै अब यो बच्चाको साइकल चाहिँ के कसो छ भने म हजुरहरुलाई जानकारी दिन गइरहेको छु हैन। र यो पनि तपाईँ यो ह्यान्डल पनि तपाईले यहाँ देखिरहनु भएको छ, तलमाथि गर्न मिल्छ हैन, एडजस्ट गर्न मिल्छ बच्चा अनुसारको हैन। तपाईले अब यो डिस्टेन्स अलि बच्चाहरुको टाढा छ भने पनि अलि क्लोज पनि गर्न मिल्छ हैन। यहाँ एलएनगी हुन्छ, एलएनगी खोलेर अलि मिलाउनु पर्ने हुन्छ त्यो चाहिँ हैन, मेकानिकले गर्ने काम हो त्यो चाहिँ। अब यसको पनि फिचर भन्दाखेरि सिट हातैले तलमाथि गर्न मिल्छ हैन। यो तपाईले यहाँ देख्न सक्नुहुन्छ मजाले हैन। तपाईले अब यही साइकल अब तपाईले अघि देखाएको साइजमा खोज्नुहुन्छ भने पनि पाउँछ। यही मोडलको साइकल चाहिँ अघि देखाएको साइजमा पनि पाउनुहुन्छ। कलर अप्सन त्यसमा पनि 3 थरीको हुन्छ, यसमा पनि 3 थरीको कलर अप्सन हुन्छ। एउटा यो रहेको छ, एउटा रेड कलर हुन्छ, र साथसाथै पिङ्क कलर पनि हुन्छ यसमा है। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ बच्चाहरुको लागि बटरहरु दिएको छ। यसमा चाहिँ
बच्चाहरूको लागि पानी खानको लागि बोतल दिएको छ होइन। अब यसमा मडगार्ड चाहिँ अलिक युनिक टाइपको छ, छुट्टै मोडल यसमा दिएको छ होइन। मडगार्ड अगाडि पछाडि यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँ लाइट पनि देखिरहनु भयो होला, लाइट पनि यो बल्ब छ, यसमा चाहिँ ब्याट्री हालेको छैन अहिले, ब्याट्री हाले पनि राम्रो छ, बत्ती नै बल्छ, उज्यालो बत्ती बल्छ, बच्चाहरूको लागि दिएको हो। र साथै अब यो तपाईँले यहाँ देखिरहनु भएको चाहिँ सेफ्टीको लागि चेन गार्ड हो होइन, यो चेनको कभर हो होइन, यो सेफ्टीको लागि दिएको बच्चाहरूको लागि मजाले। सफ्टवेयर पनि यो हेभीमा दिएको छ तपाईँको, हेर्नुहोस् कलर अनुसारको लाइट पनि बल्छ यो होइन। अब यो पनि तपाईँको टायरहरूको कुरा गर्दाखेरि नाइलन टायर दिएको छ, एकदम हेभी टायर हो, तपाईँको एउटा बच्चाले खेलेर बिगार्न सक्दैन, राम्रो क्वालिटीको हो होइन। र साथसाथै यो उमेर त मैले भनिसकेको छु हजुरहरूलाई होइन, कति उमेरले चलाउने भनेर 5-6 वर्षदेखिको 9-10 वर्षसम्म मजाले चलाउन दिन्छ होइन। तपाईँको एउटा बच्चाले खेलेर बिगार्न सक्दैन त्यस्तो राम्रो क्वालिटीको साइकल रहेको छ। र साथसाथै यो भयो तपाईँलाई अब यही साइजमा अरू डिजाइनको अब टग्री भएको चाहिन्छहरू भने पनि हामीसँग यता पछाडि देख्न सक्नुहुन्छ रहेको छ। अब नानी बाबु कस्तो चाहिन्छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब टग्रीवाला चाहिन्छ भने एउटा यहाँ छ ब्लू कलरको, यहाँ हेर्नुहोस्, यसमा पनि टायरहरूको कुरा गर्दाखेरि नाइलनकै टायर दिएको छ, एल्युमिनियमको रिमहरू खियाहरू लाग्दैन होइन। प्राइसको कुरा गर्दाखेरि अब तपाईँको यसको चाहिँ जम्मा 6500 रुपियाँ पर्छ। अघि देखाएको चाहिँ मैले तपाईँले प्राइसको कुरा गर्दाखेरि जम्मा 7000, 7000मा पनि तपाईँले हेलमेट राखेर घन्टीहरू राखेर पाउन सक्नुहुन्छ। त्यो अघिको साइकलमा चाहिँ जम्मा यसमा पनि तपाईँले गरिदिनु हेलमेट र साथै लक त बच्चाको साइकललाई खासै चाहिँदैन होला, तर घन्टी चाहिँ राखेर पाउन सक्नुहुन्छ होइन। तपाईँको यसमा हेर्दा एउटै देखिन सक्छ, अब हेर्दाखेरि एउटै देखिन सक्छ, कलरहरू फरक हुन्छ, डिजाइनहरू फरक हुन्छ, नाम फरक हुन्छ, त्यही भएर प्राइसहरू पनि अलिक फरक पाउन सक्नुहुन्छ यसमा होइन। अब यसमा अझै पुरै जानकारी चाहिन्छ, कुन साइकल तपाईँलाई मनपर्छ तपाईँले हामीलाई भन्न पनि सक्नुहुन्छ। हामीलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र नेपालभरिको जुनसुकै ठाउँमा पनि डेलिभरीको सुविधा रहेको अनलाइनबाट हेरेर आउनुहुन्छ। तर यहाँ तपाईँहरूले हामीलाई एउटा साइकलको बारेमा के भनेर बताइसकेका छौँ होइन। अब तपाईँले यहाँ पसलमा आउनुभयो भने एउटै साइकललाई 2-3टा थरीको हुन्छ, तपाईँहरूले यहाँ एउटै साइकललाई रोजी छाडी गरेर लान सक्नुहुन्छ होइन। अब अनलाइनमा त कुन हो जुन ल्याइदियो भने आफूले लिनुपर्ने हुन्छ होइन। त्यही भएर अब अनलाइन र पसलमा अलिक फरक हुन्छ, किन महँगो होला जस्तो लाग्ला तपाईँहरूलाई होइन। पुरै भिडियो हेरेर मलाई साथ दिनुभएकोमा धन्यवाद। र साथै अब मैले भनिसकेको पनि छु होइन, तपाईँहरूको बच्चाहरूले ट्राइसाइकल खेलाइसकेपछि अलिअलि हिँड्न थालेपछि बच्चाहरूलाई यो साइकल दिएपछि एकदम मजा, केही हुँदैन, लड्दैन होइन। तपाईँहरूले मैले भनिसकेको छु अघि नै होइन, लड्दैन, मजाले चलाउन सकिन्छ बच्चाहरूले साइकल होइन। हजुरहरूलाई मैले यो देखाइसकेको साइकलहरूमा प्राइजहरू नि मैले भनिराखेको छु होइन। साइज अनुसारको, कलर अनुसार, ब्रान्ड अनुसारको प्राइसहरू अलिक फरक हुन्छ होइन। अब हजुरहरूलाई कुन मनपर्छ त्यही अनुसारले हामीलाई इन्क्वायरी नि गर्न सक्नुहुनेछ। साइजहरू मैले तपाईँहरूलाई देखाइसकेको पनि छु, तल छोडिएको नम्बरमा होइन कल अथवा एसएमएस पनि हजुरहरूले गर्न सक्नुहुनेछ होइन, वाट्सएप गर्न सक्नुहुनेछ। हाम्रो टिकटक पेज पनि छ र साथसाथै फेसबुक पेज पनि रहेको छ र होइन। अनि तपाईँहरूले हामीलाई फलो पनि गर्न सक्नुहुनेछ होइन। हजुरहरूलाई कुन साइकल लिने भन्ने थाहा छैन भने हामीले वाट्सएपमा होइन एसएमएस गरेर पनि बुझ्न सक्नुहुनेछ। हामीसँग धेरै प्रकारको साइकलहरू पनि रहेको छ, हामीसँग बच्चादेखि लिएर ठुला हुनेसम्म साइकलहरू पनि रहेको छ। तपाईँहरूले यहाँ देखिरहनु भएको पनि होला। र साथसाथै हामीले पछिल्लोको भिडियोमा नि हजुरहरूलाई देखाइराखेको पनि छ। साथै हजुरहरूलाई यो साइकल लिन चाहनुहुन्छ भने हामीलाई कल गरेर मगाउन पनि सक्नुहुनेछ र साथसाथै कमेन्ट पनि छोड्न सक्नुहुनेछ हजुरहरूले। साथै तपाईँहरूले साइकलहरू मैले देखाइराखेको पनि छु र साथसाथै हामीसँग पार्ट्सहरू पनि उपलब्ध छ र बच्चा साइकलको पनि जुनसुकै पार्ट्स पनि हामीले यहाँ पाउँछ होइन। हजुरहरूलाई जस्तो सामान पनि यहाँ उपलब्ध छ, तपाईँहरूलाई जुन सामान चाहिन्छ इन्क्वायरी गर्न सक्नुहुनेछ। हजुरहरूलाई मैले यहाँ देखाइसकेको पनि साइकल हजुरहरूलाई यस्तै चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र साथै नेपालको जुनसुकै ठाउँमा पनि डेलिभरीको पनि सुविधा छ मैले भनिराखेको छु हजुरहरूलाई। र हजुरहरूलाई यस्तो साइकल चाहिएको छ भने हजुरहरूको कोही साथी फ्यामिलीहरूलाई पनि चाहिएको छ भने उहाँहरूलाई सेयर गरिदिन सक्नुहुन्छ हजुरहरूले, यो भिडियो सेयर गरिदिन सक्नुहुन्छ हजुरहरूले। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस्त, धन्यवाद।